कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। एक एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। अहिले त प्रतिनिधि सभा प्रदेश सभा पहिलोचोटि बन्दैछ नि त, यो होइन, यो प्रदेश सभा पहिलोचोटि बन्दैछ। यहाँ पनि आफूले चाहेको व्यक्ति पार्टीको चुनाव चिन्हमा चाहिँ काहीँ तलमाथि नहुनु, छाप लाग्ने गरी बिचेको खाली ठाउँमा छाप लाउने, यो त्यसपछि अरू ठाउँ होइन। अब धेरै उठेको छ, यो त नमुना हो नि त, यो नमुना हो होइन, यो प्रतिनिधि सभा यो प्रदेश सभा। अब यो दुईवटा हालिसकेपछि यो दिन्छ तपाईँलाई होइन, यो चाहिँ दुईवटा छ यहाँ मतलब आफ्नो अमूल्य मतको सदुपयोग गर। निर्वाचन आयोग तपाईँले भनेको बात, तपाईँको नाम कहाँ हो? घर चाहिँ किर्तिपुर हो। तपाईँलाई पहिला यो भोट हाल्न यो पालिको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा कति मतपत्र आउँछ भनेर थाहा थियो कि थिएन तपाईँलाई? पहिला होइन, भोट हाल्नु भएको चाहिँ छैन। अनि भोट यो पालि चाहिँ कति मतपत्र आउँछ भनेर थाहा थियो कि थिएन? पहिला कसैले भनेको थियो हजुरलाई? पहिला चाहिँ यतिवटा मतपत्र आउँछन् भनेर कसैले भनेको थियो कि छैन? कसले भनेको थियो? अहिले चाहिँ सम्झिनुभयो कि नै मैले भनेपछि? मैले भनेपछि सम्झिनुभयो कि नै कसरी भोट हाल्ने भनेर? अहिले चाहिँ सम्झिनुभयो कसरी हाल्नुहुन्छ भन्नुहोस् त? कति ठाउँ छाप लाउनुहुन्छ यो पालि? अनि यहाँ त एउटा मतपत्रमा कति चोट लाउनुहुन्छ योमा चाहिँ? मन परेको ठाउँ जतिवटा छ त्यसमा राख्नुहुन्छ। अब सिक्नुभयो त, कुनै निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेदवारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। घर कता? अनि तपाईँले पहिला यो कसरी भोट हाल्ने कति मतपत्र आउँछ भन्ने थाहा थियो पहिला? अहिले चाहिँ थाहा पाउनु भयो? अब भोट हाल्न सक्नुहुन्छ आफै? अरूलाई सिकाउन पनि सक्नुहुन्छ? सिकाउन सक्नुहुन्छ? अब